एउटा वैज्ञानिक प्रयोगमा मानिसले आवश्यकता अनुसार दिमाग र न्यूरोन्सको आकारमा वृद्धि गर्न सक्छ भनेर प्रमाणित गरिएको छ। यो प्रयोगको लागि मुसाहरूलाई तीन श्रेणीमा विभाजित गरिएको थियो। पहिलो श्रेणीका मुसाहरूलाई एउटा साधारण पिञ्जडामा राखिएको थियो। दोस्रो श्रेणीका मुसाहरूलाई एउटा कोठामा राखिएको थियो जहाँ उज्यालो र हावाको अभाव थियो र तेस्रो श्रेणीका मुसाहरूलाई खाना खानको लागि निकै बाधा झेलेर जानुपर्ने अवस्था सिर्जना गरिएको थियो। यो तेस्रो श्रेणीका मुसाहरूको परिणाम अचम्म लाग्दो आयो। यी मुसाहरू जो खाना खानको लागि बाधाहरू झेलेर निकै सङ्घर्ष गरेर जानुपर्ने थियो, यी मुसाहरूको मस्तिष्कको आकारमा वृद्धि भएको थियो। यिनीहरूको न्युरोन्सको मात्रा बढेको थियो र यिनीहरूको न्युरोन्सको सामञ्जस्यता पनि वृद्धि भएको थियो। यानकि कोही मानिस यो प्रयोग मानिसको लागि पनि उत्तिकै महत्त्वपूर्ण हुने कुरा प्रमाणित भएको थियो। अर्थात् मानिसले चाहेमा उसले आवश्यकता अनुसार आफ्नो दिमागको र न्युरोन्सको आकारमा वृद्धि गर्न सक्छ भनेर प्रमाणित भएको थियो। जो मानिस बढीभन्दा बढी सङ्घर्ष गर्छ, जो मानिस बढीभन्दा बढी जीवनमा असफल भइरहेको हुन्छ, काम गरिरहेको हुन्छ, त्यो मानिसको दिमागको मस्तिष्कको प्रोटिनको मात्रा बढ्ने गर्छ र उसको दिमाग त्यो रूपमा सक्रिय हुँदै जान्छ र ऊ बढीभन्दा बढी काम गर्न सक्छ र उसले जीवनमा अकल्पनीय परिणाम निकाल्न सक्छ भनेर प्रमाणित भएको थियो। यस्तै हामी धेरै असफलताहरू झेलेर धेरै सङ्घर्षहरू गरेर जीवनमा महान सफलता प्राप्त गर्न सकिन्छ भन्ने एउटा कथा बारम्बार सुन्ने गर्छौँ। यो कथा बडा रोचक छ। यो कथाको मानिस एउटा काठको गोदाममा जन्मिएको थियो र उसले 21 वर्षमा व्यापार सुरु गर्यो, असफल भयो। पहिलोचोटि उसले व्यापार सुरु गरेको थियो र असफल भएको थियो। 22 वर्षमा उसले पहिलोपटक वडाध्यक्षको चुनावमा भाग लियो, ऊ त्यसमा पनि असफल भयो। त्यस पछाडि उसले 24 वर्षमा फेरि व्यापार सुरु गर्यो, फेरि ऊ त्यसमा पनि असफल भयो। 26 वर्षमा यो मानिस, यो कथाको मानिसको जीवन सङ्गिनीको मृत्यु भयो। 27 वर्षको उमेरमा ऊ नर्भस ब्रेकडाउनको शिकार भयो र यो मानिसले 34 वर्षको उमेरमा सांसदको चुनावमा भाग लियो, हार्यो। फेरि उसले अर्को पटक पनि सांसदको चुनावमा भाग लियो, फेरि पनि हार्यो। 45 वर्षको उमेरमा उसले सिनेटर बन्ने इच्छा राख्यो र चुनावमा भाग लियो, ऊ फेरि पनि हार्यो। 49 वर्षको उमेरमा यो कथाको मानिस फेरि सिनेटर बन्न लागि पर्यो, उसले फेरि पनि हार्यो। र अन्तमा 52 वर्षको उमेरमा यो मानिस एकपटक चुनाव जित्यो र सफल भयो। यी मानिस, यी कथाका मानिस थिए अमेरिकाका 16 राष्ट्रपति अब्राहम लिंकन। यानकि जो मानिस जीवनमा जति बढी असफल हुन्छ, जति बढी उसको जीवनमा बाधाहरू आउँछन्, ऊ त्यति नै बढी सफल हुने सम्भावना हुन्छ। मानिसले सानातिना असफलताहरूले उसलाई ठुलो सफलतातिर लिएर गइरहेको हुन्छ। हामी सानो असफलता मिल्यो भनेर अत्तालिएर मैदान छोडेर नभागौँ, हार स्वीकार नगरौँ। एक दिन हामी सफलताको त्यो उच्चतम शिखरमा पुग्नेछौँ, किनभने हामी अझ बलियो भइरहेका हुन्छौँ। बच्चा जब हिँड्न थाल्छ, सानोमा हिँड्दै हिँड्दै धेरै पटक लड्दै गएपछि उसका खुट्टाहरू तन्दुरुस्त हुन्छन् र ऊ बलियो हुन्छ। 95% मानिसहरू जे सोच्ने गर्छन्, जस्तो कि म मेरो विचारको शक्ति कमजोर छ, म कमजोर छु, मेरो क्षमता कम छ भनेर जुन सोच्ने गर्छन् त्यो वास्तवमा झुट हुने गर्छ। उनीहरूमा त्यो जुन सोच छ त्योभन्दा निकै बढी क्षमता हुने गर्दछ। केही सफलता मिले भनेर हामीले धेरै खुसी हुनुभन्दा सानाभन्दा साना असफलताबाट हामीले पाठ सिक्नुपर्छ। हामी अगाडि बढ्दै जानुपर्छ। एकपटक फेरि जागेर हेर्नुपर्छ, एकपटक फेरि जुर्मुराएर हेर्नुपर्छ। जीवनमा अवश्य सफल हुन्छ, सफल हुने सम्भावना जीवित रहन्छ। जस्तो तपाईँ जब केही नयाँ काम गर्न खोज्नुहुन्छ, जब तपाईँ लिगबाट हटेर केही नयाँ कुरा गर्न चाहनुहुन्छ, त्यो बेला तपाईँले बढीभन्दा बढी असफल हुने सम्भावना हुन्छ। त्यो बेला तपाईँलाई बढीभन्दा बढी बाधा आउन सक्छन्। तपाईँले अत्तालिनु हुँदैन। तपाईँले त्यो आफ्नो रेकर्डिङ दिनभरि मस्तिष्कमा एक किसिमको रेकर्डिङ बज्न सक्छ। जब तपाईँ केही असफल हुनुहुन्छ, तपाईँको मस्तिष्कमा तपाईँको मनमा कस्तो किसिमको रेकर्डिङ बज्न सक्छ भने, म असफल भइसकेँ, मैले हारेँ, अब म जिन्दगीमा केही पनि गर्न सक्दिनँ, सारा कुरा सकियो भन्ने रेकर्डिङ तपाईँको मनमा बज्न सक्छ। यो रेकर्डिङलाई चेन्ज गर्नुहोस्, अर्को नयाँ रेकर्डिङ गर्नुहोस्। तपाईँ भन्नुहोस्, म गर्न सक्छु, म भित्र अपार सम्भावना र सामर्थ्य छ, संसारका कुनै पनि मानिसले गर्न सकेको काम गर्न म सक्षम छु, म एक सफल मानिस हुँ, म दिन प्रतिदिन सफल भइरहेको छु, एक दिन म सफलताको त्यो उच्चतम शिखरमा पुग्नेछु, म सफल हुनेछु, मलाई आफूप्रति विश्वास छ।
यो रेकर्डिङ बारम्बार बजाउनुहोस्, दिनभर बजाउनुहोस्, सब ठिक छ, सब ठिक हुन्छ भनेर सोच्नुहोस्। एक दिन तपाईँ त्यहाँ हुनुहुनेछ जहाँ पुग्ने तपाईँले सोच बनाउनु भएको छ, जुन कल्पना तपाईँले गर्नुभएको छ, जे कुराको तपाईँले लक्ष्य राख्नुभएको छ। नमस्कार, प्रगति पथमा यहाँहरू सबैलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई, आज हामीसँग हुनुहुन्छ साहित्यकार सञ्जीव उप्रेती। सञ्जीवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद पुण्यजी। अनि के लेख्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ आजभोलि? अहिले त यो ट्युबको व्यस्तताले गर्दा त्यति लेखपढ काम त्यति गर्न पाइरहेको छैन, तर एउटा नयाँ उपन्यासको तयारीमा जुटेको छु। सायद आउँछ होला 2015 नै आउँछ भन्ने सोच राखेको छु। हेरौँ के हुन्छ। तपाईँको उपन्यास घनचक्कर निकै चर्चित भयो, मानिसहरूले निकै पनि मन पराए। तर मानिसहरूको के भनाइ आयो भने घनचक्करमा सञ्जीव उप्रेती नि घनचक्करमा यसरी फँस्यो कि उसले अब सिक्वेल निकाल्छ, नयाँ कुरा गर्छ भनेर सोच्दा उसले त त्यसैलाई फेरि रिप्रिन्ट गरेर अलिक थपथप पारेर निकाल्यो भनेर मानिसहरूले तपाईँलाई अलिक गुनासो गरे पाठकहरूले। अब त्यसलाई त के हुन्छ भने एउटा चाहिँ त्यसको चाहिँ केही कुराहरू राजनीतिक परिप्रेक्ष्यसँग जोडिएको थियो, के परिप्रेक्ष्यहरू चेन्ज भए अनि भाषामा मलाई केही खेल्न मन लाग्यो, त्यसैले त्यो अर्को नयाँ संस्करण आएको हो। अब जहाँसम्म सिक्वेलको कुरा छ, अब सिक्वेल थाहा छैन, आउनु पनि सक्छ। मैले त्यो उपन्यासको भूमिकामा पनि लेखेको छु, यो उपन्यासमा चाहिँ व्यक्तिको पागलपन र यो समाजको देशको पागलपन, किनभने जति बेला लेखिएको थियो त्यति बेला देशमा धेरै मान्छेहरू मरिरहेका थिए, दुःख पाए, त्यसलाई पनि मैले एक किसिमको पागलपनको रूपमा सोचेँ। त्यो देशको पागलपन र व्यक्तिको पागलपन जोडिएको छन् जस्तो मलाई लाग्यो यो उपन्यासमा। अब हेरौँ देशको अवस्था कतातिर जान्छ, त्यसमा सिक्वेल आउँछ कि आउँदैन भर पर्छ। यदि देशको स्थिति बिग्रिँदै गयो चाहिँ अब भने सायद सिक्वेल पनि आउनसक्छ, तर मेरो विचारमा चाहिँ त्यो सिक्वेल लेख्नु नपरे बढी राम्रो हुन्थ्यो भन्ने सोचेको छु। जस्तो कि दोस्रो विश्वयुद्धपछि एक किसिमको निराशा पश्चिममा छाएको थियो र त्यही किसिमका साहित्यहरू बढी आए, प्रसिद्धि पनि पाए धेरैले। जस्तो तपाईँको पनि यो निराशाको, यो घनचक्कर चाहिँ नेपाली समाजको निराशाको परिणाम थियो? अब एउटा हिसाबले हेर्दाखेरि त्यो निराशाको परिणाम मात्रै म भन्दिनँ, अब त्यो उपन्यासको जस्तो कि उपन्यासको अन्तले देखाउँछ, त्यसमा आशा र निराशा दुइटै जोडिएको छ। जस्तो कि मुख्य पात्र जुन छ, ऊ चाहिँ पागल भनेर कहिलिएर अथवा उसलाई मान्छेले पागलखानामा पुर्याउन खोज्दाखेरि ऊ भागेर विभिन्न ठाउँमा हिँड्छ, उसलाई पागलखानामा पुर्याइन्छ, तर जति बेला ऊ पागलखानाबाट निक्लेर आउँछ, एउटा त देशको स्थिति अलि सामान्य हुँदै गएको हुन्छ, अर्को उसको दिमाग पनि ठिक हुँदै गएको हुन्छ। भनेपछि उपन्यासको अन्तमा चाहिँ के हुन्छ भने निराशा र आशा, अब देशको अवस्था चाहिँ सामान्यकरणतिर जाला कि झन् पागलपनतिर जाला, त्यो दुइटाको दोसाँधमा आएर सकिएको छ, त्यसैले निराशा र आशा दुइटैको संयोग जस्तो मलाई लाग्छ। जस्तो यो उपन्यास जेम्स जोइसको उपन्यास युलिसिस निकै नै लोकप्रिय मानिन्छ होइन, त्यसमा चाहिँ एउटा लियोफोल्ड ब्लुम पात्र र अरू पनि जति पात्रहरू छन् ती चाहिँ दिनभरि अरू मानिससँग कुरा नगरेको बेला पनि उनीहरू एक्लै आफैसँग कुरा गरिरहने त्यो किसिमको उनले मानिस गरिरहन्छ है, कुरा त्यसरी चाहिँ भइरहन्छ भनेर भनेका छन्। जस्तो कि हरेक मानिसमा पागलपनको मात्रा हुन्छ, त्यो मात्राको मात्रै फरक हो, त्यो पागल भनिएको मानिससँग जुन मात्रा हुन्छ अलिक बढी हुन्छ र अरू नर्मल हामी भनिएकासँग पनि त्यो पागलपन हुन्छ भनिन्छ। तपाईँको त्यो यो घनचक्कर र युलिसिससँग अलिकति यसलाई जोड्नु पर्यो भने कसरी जोड्नुहुन्छ? युलिसिसको कस्तो छ भने अब यसको स्टाइल एकदमै सर्वथा भिन्न हो। त्यति बेलाको चाहिँ जति बेला जेम्स जोइसले यो उपन्यास लेखे आयरल्यान्डको डब्लिनको परिप्रेक्ष्यमा, त्यति बेला चेतनाको प्रवाह अथवा स्ट्रिम अफ कन्सियसनेस जसलाई भनिन्छ त्यो टेक्निक निकै प्रचलित थियो। त्यसले चाहिँ के हुन्छ भने बाह्य यथार्थभन्दा मान्छेलाई भित्रतिर लैजाने अनि त्यो भित्री यथार्थलाई चाहिँ चेतनाको प्रवाह त्यो टेक्निक युज गरेर प्रयोग गर्ने भन्यो। यो अलिकति मैले यहाँ रोकेँ, यो स्ट्रिम अफ कन्सियसनेस यो अलिकति बुद्धत्वको कुरासँग पनि सम्बन्धित हुनसक्छ कि सक्दैन? यो पागलपन जस्तो कि हामी फर्किने आफैभित्र फर्किने कुरा, जस्तो कि ध्यान गर्ने भनेको पनि आफैमा समेटिने आफैभित्र सीमित रहने केन्द्रित हुने भन्ने कुरासँग सम्बन्धित हुन्छ कि पागलपनसँग मात्रै सम्बन्धित होला? यो होइन, पागलपन भन्दा पनि यो चाहिँ एउटा टेक्निक हो, लेखनको एउटा शैली हो। जस्तो कि हामीले विचार गर्दाखेरि हाम्रो मनमा चाहिँ त्यति बेला दुनियाँभरका विचारहरू आइरहेका हुन्छन् नि। एकछिनमा तपाईँले एउटा तपाईँको मोजाको बारेमा सोच्नुभयो अथवा तपाईँ घरको श्रीमतीको बारेमा सोच्नुभयो, तुरन्तै अर्को फिल्मको बारेमा सोच्नुभयो, यस्ता विभिन्न विचारहरू एकै दिनमा मान्छेका 3000 बढी विचारहरू आउँछन् अरे क्या, 3000 नि बढी आउँदा मलाई जहाँसम्म लाग्छ। त्यो चाहिँ विभिन्न त्यसको सोचको एउटा प्रवाह कस्तो हुन्छ, पानीको प्रवाह जस्तै भइरहेको हुन्छ। त्यो टेक्निक चाहिँ जेम्स जोइसले युज गरेको हो। त्यति बेला भर्जिनिया वुल्फ, अरू डोरोथी रिचर्डसन, फकनर उहाँहरूले धेरैले चाहिँ त्यति बेला युज गर्थे।
अब घनचक्रमा त्यो स्टाइलको हिसाबले के फरक छ भने त्यो चेतनाको प्रभाव मैले त्यो टेक्निक युज गरेको छैन त्यो आन्तरिक विचारलाई देखाउनको लागि आन्तरिक यथार्थलाई देखाउनको लागि मैले अर्कै टेक्निक युज गरेको छु त्यो टेक्निक युज गरेको छैन अब समानता के छ भने जेम्स जॉयसको युलेसेस त्यो एक दिनको घटना हो एउटा पात्र चाहिँ डब्लिन छ आयरल्यान्डको डब्लिन सहरभरि विभिन्न ठाउँमा घुमिरहन्छ अब घनचक्कर पनि यो काठमाडौँ सहरको ब्याकग्राउन्डमा लेखिएको छ एउटै पात्र कहिले बौद्ध पुग्छ कहिले बसन्तपुर पुग्छ होइन कहिले अब रानी पोखरी पुग्छ कहिले दरबारभित्र घुमिरहेको हुन्छ त्यो सिटीको स्पेसहरूलाई सहरको अर्बन स्पेस सहरी स्पेसहरूलाई चाहिँ मैले प्रयोग गरेको छु त्यही किसिमको प्रयोग डब्लिनर्समा पनि देखिन्छ त्यसै त्यो हिसाबले एक किसिमको समानता मान्न सकिएला तर विषयवस्तु अब पागलपनको पनि विषयवस्तु त्योमा होइन त्यसको विषयवस्तु बेग्लै छ र स्टाइलको रूपमा होइन स्ट्रिम अफ कन्सियसनेस जुन टेक्निकको छ मैले चाहिँ त्यो प्रयोग नगरेर अलि कस्तो छ भने यो यथार्थ र फ्यान्टासी दुइटाको संयोग त्यो मैले बढी प्रयोग गरेको छु जस्तो एकचोटि तपाईँको बारेमा भनिन्थ्यो कि तपाईँ चाहिँ खोलाको पछि पछि कुद्नुहुन्छ अरे भनेर त्यो पागलपन तपाईँमा पनि मान्छेहरू भन्ने गर्थे क्या यो के हो साँच्चै त्यो के थियो त्यो खोलाको पछि खोलो जता बग्छ त्यतै बगेर जानु घुम्दै घुम्दै जानुहुन्थ्यो अरे भन्ने सुनिन्थ्यो नि अब यस्तो छ हेर्नु अब के हुन्छ भने अब जहाँसम्म पागलपनको कुरा छ त्यो त अघि तपाईँसँग मैले पनि भन्नुभयो हरेक मानिसभित्र कुनै न कुनै किसिमको पागलपन हुन्छ सम्पूर्ण रूपमा 100% सामान्य सत्य मान्छे संसारमा छैन जस्तो लाग्छ मलाई यदि कोही मान्छे चाहिँ 100% सत्य हुन्छ भने त्यो पनि एक किसिमको त्यो सत्य नै सत्यपन पनि एक किसिमको पागलपन नै हुन्छ त्यो त्यो सबैमा लागु हुन्छ जहाँसम्म यो प्रश्न छ मेरो चाहिँ बानी अब यो विभिन्न सहरको चाहिँ खोलाको तिर मात्रै होइन विभिन्न घाटहरू अनि त्यसपछि विभिन्न यहाँको गल्लीहरू यहाँ त्यहाँ गएर चाहिँ त्यहाँको विभिन्न सामान्य मान्छेहरू खास गरेर सामान्य जनहरू साधारण मान्छेहरू उनीहरूसँग भेट्न गफ गर्न उनीहरूको कथाहरू सुन्न त्यो मलाई मनपर्छ अनि पहिले यो यो कान्तिपुरमा मैले चाहिँ एउटा भेटघाट र गफगाफ भन्ने कलम राखेको थिएँ दुई वर्ष लेखेँ त्यसमा पनि म त्यही गर्थेँ अनि मोटरसाइकल लिएर विभिन्न ठाउँमा गयो अनि त्यो मान्छेहरूसँग भेट्यो साधारण चिया पसलमा मान्छेहरूसँग भेट्यो उनीहरूसँग गफ गऱ्यो उनीहरूको बारेमा लेख्यो त्यो गर्न मलाई मन लाग्थ्यो मलाई के लाग्यो भने सबैले यो राजनीतिकै बारेमा अथवा नेताहरूकै बारेमा किन लेख्नु पऱ्यो र साधारण मान्छे जुन बच्छ जसले चाहिँ चना बेचेर खान्छ अथवा खोलाको तिरमा झुपडपट्टिमा बस्छ उसको पनि त कथा हुन्छ नि ऊ आफ्नो कथाको त आफै नायक हो नि अनि उसलाई आफ्नो अनि उसको जीवन उसको लागि त उत्तिकै महत्त्वपूर्ण हुन्छ नि अनि त्यो कथाहरू पनि त महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्यो त्यसैले मैले मलाई त्यो बानी पनि लागेको अनि त्यो मलाई मनपर्छ जस्तो नयाँ विचारको गर्भधारण भइरहेको छैन घनचक्कर आएको निकै भयो अब लेखेर के हुन्छ र भनेर चुप लागेर बस्नुभएको हो कि या केही नयाँ परिकल्पना हुँदैछ त्यो होइन त्यो घनचक्कर आएपछि त्यसपछि मेरो एउटा अर्को किताब पनि आएको थियो सिद्धान्तका कुरा भन्ने समालोचना साहित्य सिद्धान्त साहित्य साहित्य सिद्धान्तको पुस्तक आएको थियो त्यसमा मैले विभिन्न यो अहिले चलेका सिद्धान्तहरूलाई तर नेपालको परिप्रेक्ष्यमा नेपालको राजनीति नेपालको साहित्य त्योसँग जोड्ने हेर्ने गरेको थिएँ त्यसपछि अहिले चाहिँ म एउटा नाटकमा काम गरिरहेको छु नाटक लेखिसकेको छ त्यसलाई रिभाइज हुने प्रक्रियामा छ सायद यो 2014 त्यो नाटक प्रदर्शित हुन्छ होला नाटक खेल्नु पनि हुन्छ नि तपाईँ नाटक खेल्छु पनि हो यो कस्तो रुचि नाटक खेल्ने यता लेखन यो के साहित्य यो नाटक सिनेमा कला सबै एउटै एकै सिक्कामा जोड्ने जोडिन्छ जस्तो लाग्छ लाग्दैन होइन मलाई लाग्छ जोडिएकै हुन्छ के हुन्छ भने यसलाई हामी फरक रूपमा हेर्न सक्दैनौँ साहित्य कला होइन तपाईँको सङ्गीत इभन फोटोग्राफी यो संस्कृतिका चाहिँ विभिन्न विधाहरू हुन् पेन्टिङ यो सबै संस्कृतिका विभिन्न विधाहरू हुन् र यिनीहरूको जुन जुन स्रोतबाट मानिसभित्रको स्रोतबाट आउने हो नि यो कुराहरू त जुन स्रोतबाट यो आइरहेका छन् विभिन्न कुराहरू त्यो सबैको स्रोत एउटै हो एउटै स्रोतबाट यो सबै कुराहरू जन्मिन्छन् त्यसैले यो विधाहरू एकअर्कासँग जोडिएका हुन्छन् त्यसैले मलाई यो नाटकदेखि लिएर तपाईँको पेन्टिङ त्यसपछि सङ्गीत लेखन यो सबै विधाहरू मलाई इन्ट्रेस्ट छ जस्तो डाक्टर केसले एउटा महत्त्वपूर्ण खोज गरेका थिए उनको यो खोजमा चाहिँ मान्छे वास्तवमा जति आकर्षक हुन्छ स्वयंलाई जति आकर्षक लाग्छ वास्तवमा त्यस्तो हुँदैन जस्तो महिलाहरू जो त्यसमा महिलालाई चाहिँ अलिक बढी फोकस गरिएको थियो महिलाहरू जो अलिक बढी आफूलाई सुन्दर छु भन्ने ठानिरहेका हुन्छन् तिनीहरू चाहिँ एउटा सानो कुराले पनि तिनीहरूलाई फ्रस्ट्रेसन डिप्रेसन भइरहेको हुन्छ सानो कमजोरीले पनि तर नराम्रा महिलाहरू चाहिँ उनीहरू चाहिँ एकदम बिन्दास भइरहेका हुन्छन् भनेर खोज गरेको थियो हाम्रो पनि यहाँ कस्तो देखिरहेछ भने हामी चाहिँ राम्रो राम्रो लेखी नेपाली राइटरले लेख्यो भने पनि त्यसलाई चाहिँ केही पनि होइन जस्तो ठान्छौँ तर विदेशीले चाहिँ खालि विदेशीका चाहिँ सामान्य कुरालाई पनि ठुलो बनाएर
यहाँ भयङ्कर लेख्यो भनेर प्रस्तुत गर्छौँ, यो यो हेराइलाई तपाईँ यो दृष्टिकोण कसरी बुझ्नु भएको छ तपाईँले? अब एउटा हेर्नुहोस्, अब के हुन्छ भने हामीले त्यस्तो त्यसरी हेर्नुपर्ने कुनै आवश्यकता छैन, किनभने नेपाली साहित्यको स्थिति राम्रो छ, यहाँ पनि नयाँ नयाँ साहित्यिक कृतिहरू आइरहेका छन्, नयाँ नयाँ विषयमा आइरहेका छन्, अनि यो चाहिँ बेसिकली यो कुरा चाहिँ अन्तत गएर चाहिँ जीवनप्रतिको दृष्टिसँग जोडिएको छ। मलाई के लाग्छ भने मान्छेले जीवनमा सधैँ सकारात्मक हुनुपर्दछ। हाम्रोमा के हुन्छ भने एक अलिकति नकारात्मक दृष्टि अलिक बढी छ कि हाम्रो साहित्यिक जगतमा, खास गरेर साहित्यमा त्यस्तो जस्तो, अलिकति मैले रोकौँ यहाँ, साहित्यमा त्यस्तो कुरा आइरहेको जस्तो लाग्छ कि लाग्दैन? अलिक नेगेटिभ कुराहरू जस्तो कि लक्ष्मीप्रसाद देवकोटाको उद्देश्य के लिनु उडी छुनु चन्द्र एकलाई हामीले भन्ने विषय बनायौँ, तर गीत गाउन चाहिँ हामीले हातको मैला सुनको थैला के गर्नु धनले भन्यौँ, होइन? अब यहाँ पनि रुने किसिमका साहित्य, अन्तिममा हार पराजित भएका साहित्यहरू चाहिँ अलिक बढी तिनीहरूलाई हाइलाइट गरियो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अलि विजय गर्न सकिन्छ, जिन्दगीमा केही गर्न सकिन्छ भन्ने साहित्य चाहिँ अलिक ओझेलमा परेको, त्यस्तो नलेखिएको जस्तो लाग्छ कि लाग्दैन? त्यसमा म धेरै कुनै एउटा चाहिँ यस्तै हुनुपर्छ भनेर भन्न चाहन्न, किनभने साहित्य फरक फरकको हुन्छ, एउटै किसिमको नहुनसक्छ, त्यो चाहिँ साहित्य कसरी लेखियो त्यसमा निर्भर गर्छ। कुनै अब के हुन्छ भने अलिकति करुणा रस भएको, तपाईँले भने रुनेहरू त्यो पनि एउटा रस नै हो नि, त्यसलाई पनि राम्रोसँग लेखिएको छ त्यो लेखकमा भर पर्छ भने त्यो किताब राम्रो हुनसक्छ, राम्रोसँग लेखेको छैन भने नराम्रो हुनसक्छ, अथवा प्रेरणा त्यसको साथसाथै तर यो प्रेरणादायी अलिक मोटिभेसनल खालको किताबहरू पनि आउनु जरुरी छ, तर त्यो पनि कसरी लेखिन्छ त्यसमा फरक पर्छ। राम्रोसँग लेखेको छ भने राम्रो हुन्छ त्यो किताब है, तर इन जेनरल चाहिँ अब यो कस्तो छ भने अब यो पाठकहरूले पढ्दाखेरि कुनै लेखकले लेख्यो भने लेखकले धेरै दुःख गरेर लेखेको हुन्छ, त्यसैले म त हरेक लेखकलाई सम्मान गर्छु, र अब लेखकहरूले पनि आफ्नो मात्रै होइन अरूको कृति पनि पढ्ने र अरूको पनि राम्रो कुरा छ, अरू लेखकको पनि राम्रो कुराहरू छ भने त्यसलाई चाहिँ एप्रिसिएट गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। अब कहिलेकाहीँ कस्तो टेन्डेन्सी देखिन्छ भने त्यो किताब पढ्ने मान्छेले पनि अथवा जुन खास गरेर जुन समालोचक समीक्षकहरूले पनि त्यो पढेपछि चाहिँ त्यो कथा किताबलाई बुझ्नुको सट्टा चाहिँ यसमा चाहिँ के पाल रहेछन् पहिले चाहिँ त्यो चाहिँ कताबाट पत्ता लाउँ, छिद्रहरू रहेछन् त्यो कसरी पत्ता लाउँ, त्यो एटिट्युडबाट चाहिँ अगाडि बढ्नु गलत जस्तो लाग्छ मलाई। त्यो पनि खोजेर राम्रोसँगले भनिदियो भने त अर्कोचोटि सुधार त राम्रै हुन्छ, तर त्यहाँ चाहिँ खालि नकारात्मक कुराको लागि मात्र त्यो, यसको मतलब सबै प्रेज गर्नुपर्छ, सबैको चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने मेरो मतलब होइन, किनभने समीक्षक समालोचक काम पनि थियो नि, उहाँहरूले हामी लेखकहरूलाई सिकाइ पनि दिनु पऱ्यो कहाँ तपाईँहरूले मिस्टेक गरिरहनु भएको छ भनेर, त्यो भएपछि लेखकलाई सुध्रिने चान्सेस हुन्छ, त्यो पनि गर्नु पऱ्यो, तर समीक्षा अलिक ब्यालेन्स सन्तुलित किसिमको हुनु पऱ्यो, त्यो छिद्र मात्रै खोजेर हिँड्ने त्यो हुनु भएन भन्ने मात्रै मेरो विचार हो। जस्तो हामीलाई विचारको स्वतन्त्रता त हामीलाई पनि छ, जस्तो पश्चिमका मानिसहरूको जस्तो पश्चिमको जस्तो ठुलो ठुलो भौतिक पूर्वाधारहरू हामीले निर्माण गर्न नसकौँला, तर हामी विचार त गर्न सक्छौँ नि, अनि हाम्रा मानिसहरूले संसारलाई खिच्ने किसिमको किन लेख्न सकेनन् होला त, अथवा लेखिरहेका छन्, के ठान्नुहुन्छ तपाईँ? मलाई लाग्छ लेखि नै रहेको छन्। एउटा त के हुन्छ भने नेपाली जुन पुस्तकहरू छन् त्यो विश्व बजारमा जान अलिक गाह्रो छ, कि त अङ्ग्रेजीमै लेखिएको हुनु पऱ्यो, अर्को चाहिँ मुख्य समस्या जुन नेपालीमा पनि उत्कृष्ट कृतिहरू लेखि नै रहेका छन्, अब त्यसलाई लानको लागि ट्रान्सलेसन त्यो पनि गतिलो ट्रान्सलेसन त्यसको अलिकति खाँचो भइरहेको छ। यहाँ अलिकति फेरि अलिकति मैले अर्को थप्नुपर्ने भयो पुछ्ने क्वेसन, जस्तो हामी गतिलो भनेर एउटा के गरिरहेको छौँ, गर्दै गरिरहेका छैनौँ क्या, अब गतिलो गर्ने भनेर गरिरहेका छन्, सुरु गर्दै गए त फेरि गतिलो पनि हुँदै जान्थ्यो नि, त्यो पनि हुँदै जान्छ, केही हुँदै नभएको पनि होइन, केही किताबहरू ट्रान्सलेसन हुने क्रमहरूमा पनि छन् अहिले मैले आफैले थाहा पाएँ अनुसार, तर ट्रान्सलेसन चाहिँ खास गरेर विश्व बजारमा जाँदाखेरि अलिक राम्रो ट्रान्सलेसन चाहिँ हुनुपर्छ, किनभने राम्रो ट्रान्सलेसन भएन भने यसको मतलब सुरु नै नगर्ने भन्ने होइन, तर राम्रो ट्रान्सलेसन भएन भने के हुन्छ भने त्यसले झन् नकारात्मक के अरे सन्देश प्रवाह गर्छ कि नेपाली कृतिहरू राम्रो छैनन् भन्ने हुन्छ, अरिजिनल धेरै राम्रो हुनसक्छ तर त्यो ट्रान्सलेसन पढेर मान्छेले चाहिँ एउटा माइन्ड मेकअप गर्ने हो होइन, त्यो भएन भने चाहिँ एउटा रङ म्यासेज पनि जानसक्छ, त्यही मात्रै एउटा कुरा हो। ओ तुलसी दिवसले एकचोटि भन्नुहुन्थ्यो कि कविता अङ्ग्रेजीमा अनुवाद गरेर सुनाउनु भयो अरे पश्चिमका लागि, यहाँ त आफ्नो मेरा कवितामा नेपालीमा सुनाउँदाखेरि त सबले ताली बजाउँथे, जोसिन्थे, त्यो त केही छँदै छैन, आउँदै आएन अरे। अनि उहाँले भन्नुहुन्थ्यो कविता भनेको चाहिँ त्यो अनुवादमा पावर हुँदैन, जुन ओरिजिन भाषामा लेखिएको छ त्यसमा जुन पावर हुन्छ त्यो अनुवादमा हुँदैन भन्नुहुन्थ्यो कविताको मामलामा, यो कस्तो एकदमै उहाँले एकदमै सही कुरा भन्नुभएको। सबभन्दा पहिले त अनुवाद विधा नै एकदमै गाह्रो विधा हो, यो कविता मात्रै होइन तपाईँले चाहिँ उपन्यास पनि अथवा कथाहरू पनि यो अनुवाद गर्न गाह्रो हुन्छ, तर त्यसमध्ये पनि तुलनात्मक रूपले हेर्दाखेरि कविता झन् गाह्रो हुन्छ, किनभने कवितामा त धेरै कुराहरू एकदमै चाहिँ एउटा सम्प्रेषित रूपमा कन्डेन्स फर्ममा दिएको हुन्छ त्यो होइन, त्यो त्यसलाई चाहिँ त्यो अर्को भाषामा लगेर त्यही भावनालाई फुकाउन निकै गाह्रो हुन्छ, त्यो पक्कै हो यो कुरा।
अहिले नेपाली साहित्यको अवस्था कस्तो हो त यो शैशव अवस्थै हो कि अथवा केही अलिकति पाको पाको हुन लागेको अलिकति जवान हुन लागेको अवस्था हो कि अनि शैशव अवस्था पक्कै हैन नेपालको साहित्य अहिले राम्रो अवस्थामा छ अनि यसमा चाहिँ मलाई मन परेको कुरा चाहिँ अब हेर्नु न अब यसको नेपाल यसलाई हामीले नेपालको इतिहासको साहित्यको इतिहासलाई हेर्ने उपन्यास विधालाई मात्रै हेर्दाखेरि पनि इतिहासलाई हेर्ने हो भने पहिले यथार्थवादी उपन्यासहरू आउँथे होइन त्यसपछि के अरे बिपी कोइरालाले चाहिँ मनोवैज्ञानिक यथार्थवादी थाले त्यसपछि ध्रुवचन्द्र गौतमबाट चाहिँ अलिकति उहाँले जस्तो अलिखितमा जादुमा यथार्थवाद पनि युज गर्नुभएको छ अलिकति फरक किसिम एक्सपेरिमेन्टल राइटिङ प्रयोगवादी लेखन जुन कृष्ण धरावासीले प्रयोग गरे राधामा शरणार्थीमा पछि गएर यो घामकिरीमा अहिले नयनराज पाण्डेले गर्नुभएको छ अहिले भर्खरै मैले उसको पढिरहेको थिएँ दुर्गा विनयको राजमाया भन्ने चाहिँ उपन्यास नै हो त्यसमा एउटा महिला पात्रलाई राखेर गरिएको छ एकातिर भन्नुको तात्पर्य के भने विभिन्न किसिमका एकातिर यथार्थवादी लेखन पनि भइरहेको छ अर्कोतिर प्रयोगवादी लेखन पनि भइरहेको छ अनि विभिन्न विषयहरूमा भइरहेको छ अब जस्तो अहिले भर्खरकै कुरा गर्दाखेरि यो सुरेश परञ्जलीको तुइन भन्ने किताब कर्णालीको व्याकरणमा लेखेको छ भाषा एकदमै राम्रो छ त्यो लोकल भाषा युज गरेको छ त्यो मलाई मन पर्यो अब अहिले यो महिला लेखिकाहरू जस्तो उमा सुवेदीको तोदा भन्ने उपन्यास इजरायलको ब्याकग्राउन्डमा छ अर्की के पो एउटा उसको के हुन्छ निलम निहारिकाको त्यो एउटा मैले टाइटल दिमागमा अर्कै त्यो किताब चाहिँ अब अमेरिकाको प्रवासीहरूको बारेमा छ अहिले सृजना शर्माजीको आउनु लागेको छ गोल्डन गेट भन्ने त्यो पनि प्रवासी एक्सपिरियन्सको बारेमा छ होइन जस्तो हाम्रो यहाँका समालोचकहरू यहाँको यथार्थ कुराहरू यथार्थ धरातलमा उभिएर लेखेको कुरा चाहिँ स्वीकार गर्छन् तर अलिकता फ्यान्टासी अलिकता स्वयर कल्पना नयाँ कुरा चाहिँ यहाँका मानिसहरूले अलिकति स्वीकार गर्न सक्दैनन् भनेर पनि भनिन्छ ती समालोचकहरूले चाहिँ अझ अस्वीकार गर्छन् त्यो पागल बस्तीको कुरा छोड्ने हो भने त्यो पाइन्छ भन्ने धेरैको सोच छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ यो कुरा सही हो अब यसको एउटा कारण के छ भने नेपालको जुन साहित्यको खास गरेर उपन्यास फाँटको इतिहासलाई हेर्दाखेरि पहिलेदेखि नै हाम्रोमा यो यथार्थवादी शैली नै चलिरह्यो होइन त्यसले गर्दाखेरि एकैचोटि यो प्रयोगवादी रचनाहरू आउँदाखेरि मान्छेलाई बुझ्न अलिक गाह्रो हुन फिल हुनसक्छ है तर त्यसबाट हामीले माथि उठ्नुपर्छ जस्तो लाग्छ मलाई के लाग्छ भने हेर्नु साहित्य यस्तै किसिमको हुनुपर्छ यथार्थवादी नै हुनुपर्छ अथवा प्रयोगवादी नै हुनुपर्छ भनेर साहित्यमा हामीले त्यस्तो कुनै रुल लाग्न सक्दैन कि साहित्य त एउटा स्वच्छन्द क्षेत्र हो यसमा हरेक मान्छेले आफ्नो आफ्नो किसिमको लेखकलाई कुन कुरा कसरी भन्न मन लाग्छ उसले जुन रूपमा सहज लाग्छ त्यो रूपमा भन्छ अब एउटै लेखकले पनि कहिले प्रयोगवादी युज गर्न सक्छ कहिले यथार्थवादी पनि युज गर्न सक्छ होइन त्यसले गर्दाखेरि त्यस्तो चाहिँ प्रयोग यथार्थवादी मात्रै हुनुपर्छ जस्तो मलाई लाग्दैन र जति विविध भयो हाम्रो साहित्यको फाँट चाहिँ त्यति नै तपाईँले भनेपछि जवान हुन्छ त्यो एउटैमा एउटै स्तरमा रहिरहँदैन कि त्यो नयाँ नयाँ स्तरमा त्यो विकसित हुन जान्छ जस्तो सबै कुराको राजनीति निर्धारक हो भनिन्छ हामी यो मान्छौँ पनि होइन तर कालान्तरमा त साहित्यले बुकहरूले त ठुलो प्रभाव पारिरहेको हुन्छ नि जस्तो बुकको प्रभाव त त्यो रहेको हुन्छ नि होइन त्यस्तो लाग्दैन तपाईँलाई अब अहिलेको दैनिक जीवन जुनसँग हामी जोडिएका छौँ जुनसँग हाम्रो दैनिक जीवनमा जुन हामी बाँच्छौँ त्यसलाई चाहिँ राजनीतिले पक्कै प्रभाव पार्छ अब घरमा जस्तो पेट्रोल भएन दुधको भाउ बढ्यो तेल पाइएन मट्टितेल पाइएन यो कुराहरू चाहिँ राजनीतिसँग प्रत्यक्ष रूपमा जोडिएका छन् नि त त्यसले राजनीतिले हाम्रो दैनिक जीवनलाई प्रभाव पार्छ भन्ने कुरा पक्कै हो निर्धारक पनि हो तर कालान्तरमा तपाईँले भने जस्तै अहिलेको 50 वर्षपछि अहिलेको 100 वर्षपछि हजारौँ वर्षपछि अहिले फर्केर अहिलेको नेपालको इतिहासलाई हेर्दा अहिले जुन राजनीतिक मुद्दाहरू हामीलाई अहम छन् त्यति बेलाको मान्छेको लागि ती कुराहरू अहम नहुन पनि सक्छन् त्यति बेला चाहिँ नेपालको त्यति बेलाको अहिलेको नेपालको इतिहासलाई बुझ्नको लागि यहाँको साहित्यिक कृतिहरू यहाँको पेन्टिङहरू यहाँको नाटकहरू त्यति बेला गएर यो कुराहरू बढी महत्त्वपूर्ण हुनसक्छ जस्तो तपाईँको घनचक्करको ठिकसँगले समालोचना नभएको कारणले आफै समालोचक बन्नुभयो भनेर पनि तपाईँको लाई केही समालोचकहरूले भनेको सुन्यो होइन यस्तो छ आफै समालोचक बन्ने प्रयास गरे सञ्जीवले भनेर म होइन यस्तो छ म त सबभन्दा पहिले त म आफूलाई समालोचक नै ठान्दिनँ यो समालोचना मैले सिद्धान्तको पहिलेमै मैले भनेको छु राम्रो पाठक चाहिँ म हुँ म मेहनत गरेर पढ्छु अरू लेखक सबै लेखकहरूका भर्सक चाहिँ के हुन्छ भने यो चाहिँ समालोचनाले के गर्छ भने कुन कृति राम्रो कुन कृति तल भनेर त्यसको एउटा वर्गीकरण गर्छ कि यो साहित्य सिद्धान्तले चाहिँ के गर्छ भने यो विभिन्न कृतिहरू चाहे त्यो साहित्य मात्रै होइन पेन्टिङ फोटोग्राफी कुनै जात्रा भयो लिटरेचर भयो त्यो सबैलाई चाहिँ त्यति बेलाको सामाजिक राजनीतिक आर्थिक त्यति बेलाको मूल्य मान्यता इकोनोमिक त्यो सबै परिप्रेक्ष्यमा जोडेर हेर्ने काम गर्छ त्यो सिद्धान्तको कुरा हो मैले गर्ने काम चाहिँ सिद्धान्तको कुरा हो
मैले सिद्धान्तको कुरामा पहिले नै भनेको छु, यो समालोचनाको किताब नभएर सिद्धान्तको पुस्तक हो भनेर मैले भनेको छु। र अरू बेला पनि मैले चाहिँ यो यसलाई चाहिँ यो पत्रिकाहरूमा लेख्दा, कान्तिपुरमा लेख्दा इत्यादि पनि त्यो प्लेन समालोचना भन्नाले त्यो राम्रो नराम्रोको वर्गीकरण गर्नु सट्टा त्यसलाई एउटा कि त ती पुस्तकहरूलाई, ती कृतिहरूलाई सैद्धान्तिक पक्षबाट नै मैले हेर्ने कोसिस गरेको छु। जस्तो हाम्रा विषयमा पश्चिममाले लेखे, जस्तो बुद्धको बारेमा हर्मन हेसले लेखेका थिए, उनले नोबेल प्राइज नै जिते। अब हामीले पश्चिमलाई बुझाउने हो भने त जस्तो हामीले हाम्रा मिथहरू त उनीहरूले त्यति धेरै बुझ्दैन, होइन? हामीले हाम्रा हिमालका कुराहरू अलिकति राम्रोसँग व्यक्त गर्न सके, संसारले चिनेका मानिसहरू जस्तो बुद्धलाई हामीले राम्रोसँग प्रस्तुत गर्न सके हाम्रो साहित्यमा, होइन? यसले चाहिँ हाम्रो साहित्यलाई उता चिनाउनलाई अझ सहज हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन? जस्तो कि जोसँग मरुभूमि थियो तिनीहरूले मरुभूमिको बारेमा लेखे, उनीहरू विश्व प्रसिद्ध भए। अब सागर हुनेहरूले सागरको बारेमा लेखे, उनीहरू विश्व प्रसिद्ध भए, नोबेल प्राइज जिते, होइन? यो हामीले चाहिँ अलिकति यो साइडबाट हेरेर लेख्न थालेको थिए, कस्तो हुन्थ्यो तपाईँको विचारमा? पक्कै राम्रो हुन्छ। अब हाम्रो साहित्य चाहिँ के हुन्छ भने हाम्रै यहाँको मिथकहरू, यहाँको हाम्रो भौगोलिक स्थितिहरू, त्यो सबैसँग जोडिएको हुन्छ। यहाँको विशेषताहरू हाम्रो कृतिमा आयो भने पक्कै बाहिरको मान्छेलाई पनि रुचि हुन्छ। त्यति धेरै लेखिएको छैनन्। अब मिथकहरूको प्रयोग नहुँदै हुँदै नभएको त होइन। जस्तो कृष्ण धरावासीले पनि राधा उपन्यासमा होइन, यो मिथक त जस्तो अलिकति मैले भन्न खोजेको अलिकति यहाँ जस्तो यहाँका मिथक उनीहरूले बुझ्दैन कि हामीले बाहिर लानु पऱ्यो भने। जस्तो कृष्णलाई उनीहरूले कम चिनेको नचिनेको पनि हुनसक्छ, तर बुद्ध संसारले चिन्छ। मैले भन्न खोजेको चाहिँ यो मिथकहरू, हाम्रा मिथकहरू उनीहरूले बुझ्दैनन् र उनीहरूले बुझ्ने भाषामा लेख्नलाई चाहिँ हामीले हाम्रा चिनिएका कुराहरू, संसारले चिनिरहेको कुराहरू, हाम्रा हिमाल, बुद्ध यस्ता कुराहरूमा लेखेदेखि चाहिँ अलिक उनीहरूले बुझ्थे र हामीलाई चिन्थे कि भन्ने मेरो सोच चाहिँ त्यता हो। हुन पनि सक्छ। अब त्यति चाहिँ यो हिमालको बारेमा लेखिएको त्यति खास गरेर कविताहरूमा त हिमालको प्रशस्तै व्याख्या भएको छ, तर यो उपन्यासमा चाहिँ हिमालको बारेमा, हिमाली क्षेत्रलाई लेखेर त्यति लेखिएको छैन जस्तो लाग्छ मलाई। अब एउटा चाहिँ प्रतीक ढकाल, उहाँको चाहिँ नियात्रा लेखनमा चाहिँ उहाँलाई मेरो मनपर्ने एउटा लेखक उहाँ पनि हो। उहाँले चाहिँ अन्नपूर्ण बेस क्याम्प जाँदा अथवा यो एभरेस्टको बेस क्याम्प जाँदा त्यहाँको सबै हिमाली भेकहरूको धेरै राम्रो चित्रण गर्नुभएको छ, फोटोहरू पनि राख्नुभएको छ। अहिले उहाँको नयाँ आनन्द भूमिको आँगन भन्ने पनि आउँदैछ, त्यो पनि आउँदैछ भन्ने सुनेको छु। त्यसले उहाँबाट धेरै अपेक्षा गर्न सकिन्छ, तर उहाँले गरेको नियात्रा क्षेत्रमा हो। त्यस्तै गरेर उपन्यासको क्षेत्रमा र अरू विधा, नाटककै क्षेत्रमा अरू विधामा पनि त्यो आए झन् राम्रो हुन्थ्यो। जस्तो तपाईँलाई अति नै प्रभाव पार्ने बुकहरू कुनै सम्झिनु पर्यो भने, हाम्रो यताका पश्चिमका अथवा कुनै बुकहरू सम्झिनु पर्यो भने तपाईँ कुन बुक सम्झन मन पर्छ? अब केही किताब एउटै मात्रै भन्ने चाहिँ थुप्रै छन् मलाई यस्तो मनपर्ने किताबहरू। एउटा त जेम्स जोइसको युलेसेस पनि हो, अनि त्यसपछि दस्तोभस्कीको क्राइम एन्ड पनिसमेन्ट रसियन उपन्यासहरूमा, त्यो पनि धेरै मन परेको हो। अर्नेस्ट हेमिङवेको सानो उपन्यास ओल्ड म्यान एन्ड द सी, त्यो मलाई मनपर्ने नै किताब हो। यस्तो धेरै नै हारमा पनि जित देखाइएको छ त्यहाँ, हारमा त्यो पनि एकदम पोजिटिभ एउटा के अरे मोटिभेसनल खालको किताब पनि छ, त्यो पनि मन परेको किताब हो। अब त्यसैले एउटा भन्ने चाहिँ धेरै किताबहरू छ अहिले भन्दाखेरि मात्रै अहिले दिमागमा आयो। नेपाली किताबहरू पनि राम्रो छन्। अब यो कृष्ण धरावासीको राधा पनि मलाई मन परेकै किताब हो। त्यसपछि अब यो पहिलेको उसमा चाहिँ रमेश विकलको अविरल बक्छ इन्द्रावती, त्यहाँबाट यो ध्रुवचन्द्र गौतमको अलिखित यिनीहरू, अनि पछिको समयमा आएर यो नारायण ढकालको प्रेतकल्प, त्यो पनि मलाई मन परेको किताब हो। पछि यस्तै अहिले मैले सम्झिँदा मात्रै यिनीहरूको नाम लिन सकेँ, तर मलाई मनपर्ने किताबहरू पश्चिममा पनि र नेपालमा पनि थुप्रै नै छन्। र अन्त्यमा तपाईँ अहिलेको समूल राजनीतिक विकास क्रमलाई एउटा साहित्यकारको आँखाबाट कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब राजनीतिको विकास क्रमको हिसाबले त अब जति बेला यो 2006 चाहिँ जनआन्दोलन भएको थियो, त्यस बेला म आफै पनि के अरे त्यसमा इन्भल्भ हुन पुगेँ कुनै हिसाबले। त्यो हिसाबले त्योभन्दा पहिले जनयुद्ध भयो, त्यो हिसाबले हेर्दाखेरि त्यो तुलनात्मक रूपले त अहिले धेरै राम्रो छ। अहिले कोही मान्छे त्यस्तो मरि आशाको सञ्चार भएको छ, आशाको सञ्चार भएको छ, धेरै आशाको सञ्चार भएको छ। अब अहिले चाहिँ यो मुख्य काम चाहिँ यो नयाँ संविधान लेख्नु र अरू पोलिटिकल मुद्दाहरूलाई सुल्झाएर चाहिँ सबै पार्टीहरूले आफ्नो पार्टीको स्वार्थ नहेर सम्पूर्ण देशको इन्ट्रेस्टलाई हेरेर चाहिँ अगाडि बढ्न सक्यो भने यो पनि एउटा पोजिटिभ के अरे मोडमा हामी पुगेको छौँ, सकारात्मक मोडमा हामी पुगेको छौँ जस्तो लाग्छ। हवस् त सञ्जीवजी, समय र वार्ताको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पुण्यजी धन्यवाद तपाईँलाई पनि। उहाँ हुनुहुन्थ्यो साहित्यकार सञ्जीव उप्रेती।